सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ, चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको सङ्केत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मङ्गलमय र फलदायी बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौँ र सुनाऊ। आदिकवि भानुभक्तको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौँ र भनौँ म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर रामायण पढौँ। आउनुहोस् सुरु गरौँ युद्धकाण्डको 120औं श्लोकबाट। लक्ष्मण नारायणै हुन् भनी बुझी डर भई शक्तिले छाडिदियो। रावण मूर्छा पर्याको पनि उठी त बखत फेर धनुर बाण लियो। सीतानाथ श्री जगन्नाथ प्रभु पनि हनुमान वीरका पीठमा चढ्नु भो लड्न मनसुब गरिकन लिनुभो फेर धनुर बाण तहाँ। टङ्कार खुब धनुको गरी हुकुम भो उम्केर जालास कहाँ। तेरा बन्धु निभाइया वन महा मार्छु तलाई यहाँ। रावणले यी वचन सुन्यो र बिजबाप भैरिस मनैमा लियो। हान्यो श्री हनुमानलाई सरले घाउ लगाइदियो। घाउ श्री हनुमानका शरीरमा देख्नु भयो त्यो जसै। सारै रिस उठी काल रुद्र सरिका ठाकुर हुनु भो तसै। घोडा रथ ध्वज सूत शस्त्र धनु सब छत्रै पताकै पनि। काटी रावणलाई हान्नु पनि भो मूर्छा परोस् यो भनी। लाग्यो बाण रघुनाथको र तही त्यो मूर्छा तुरुन्तै पर्यो। हातैमा धनु थाम्न शक्ति नहुँदा हातदेखि भैँमा झर्यो। ए बीचमा शिरको किरीट सरले काटी खसालिदिया। रावणका सबसे किसान प्रभुजीले खैचेर ताही लिया। बाधा रावणलाई खुब सित भयो बिदा प्रभुले पनि। अहिले जा घरमा भनी दिनुभयो भोलि लडौँला भनी। सेखी सान रत्ती भर ताह नरहँदा रावण मर्या झैँ भयो। लाज मानिकन लड्न शक्ति नहुँदा फर्केर लङ्का गयो। लक्ष्मण मूर्छित झैँ भया र रघुनाथ शोक गर्न लाग्या हरि।
जस्तो मानिस गर्छ सोही ऋतका चेष्टा अनेकै गरी। लक्ष्मणलाई बचाऊ फेरि हनुमान लि आऊ औषध भनी। हुकुम यो रघुनाथको तही हुँदा दौड्या हनुमान पनि। औषध लिन गया जसै त हनुमान चाल पाई रावण पनि। रात्रिमा उठी काल नेमिसित गो केही विघ्न पारुम भनी। राजा रावणलाई रात्रि बिचमा देख्यो अकस्मात जसै। सम्मान खुब गरी ताई हाजिर रह्यो त्यो काल नेमी तसै। मैले क्या गरौँ किन आउनु भयो यो राति एक्लै यहाँ। यो बिन्ती सुनि काल नेमिसित सब विस्तार बतायो तहाँ। यस्तो भो सुन काल नेमी अहिले लक्ष्मण गिर्याका थिया। तिनलाई पनि फेर बचाउन ठुलो रामचन्द्रले सुर लिया। औषध लिन भनेर आज हनुमान द्रोणाचलैमा गयो। औषध ल्याउन विघ्न पार तिमीले लौजाऊ बेला भयो। मायाले मुनि भेष धरेर हनुमान लाई भुलाऊ गई। सक्न्या छौ तिमीले भुलाउन ठुला योगी सरीका भई। यस्तो रावणले हुकुम जब दियो लौ विघ्न गर्जा भनी। राम ईश्वर बुझी काल नेमी बिरले केही बिन्ती पार्यो पनि। यति हित बुझी बिन्ती गर्छु अधिरात हितै भन्यो यो भनी। मेरो बिन्ती सदाई बक्सनु होस् होला ठुलो हित पनि। अहिले हामीले युद्धकाण्डको 129औं श्लोकसम्म वाचन गर्यौं। यहाँ राम र रावणको युद्ध, रामको बाणबाट रावण घायल, लक्ष्मण मूर्छा परेझैं भएकोले ओखती लिन फेरि हनुमान प्रस्थान, विघ्न गर्न रावणद्वारा कालनेमीलाई आदेश लगायतका प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई राम कथा सुनाउँदै हुनुहुन्छ। शिव भन्नुहुन्छ, हे पार्वती, त्यो शक्तिले नारायणको अंशावतार भन्ने जानी तत्कालै छाडिदियो र रावणकै रथमा पुग्यो। हनुमानको मुड्की प्रहारबाट रगत छाड्दै लड्यो र पछि उठेर बिस्तारै रावण सचेत भयो। रावण अत्यन्त रिसाएर धनुष हातमा लियो र रामतर्फ दौडियो। जगतका स्वामी रघुनन्दन श्रीरामले पनि रावणलाई रथारूढ र सचेत देखेर महाबली हनुमानको काँधमाथि चढी क्रोधपूर्वक रावणलाई झम्टिनुभयो। श्रीराम धनुषको टङ्कार गर्दै रावणलाई भन्नुहुन्छ, हे नीच रावण, आज मेरो अघि टिकेर त देखा। सबैतिर समदर्शन गर्ने मेरो यस्तो अपकार गरेर त कहाँ जान सक्छस्? जनस्थानमा मैले जुन बाणद्वारा खर, दूषण आदि सेनापतिहरूलाई मारेको थिएँ त्यही बाणले तँलाई पनि मार्नेछु। मेरो अगाडि टिकेर त बस। श्रीरामको यस्तो कडा वचन सुनेर रावणले युद्ध भूमिमा रामलाई बोकेका हनुमानलाई तीखा बाणहरूद्वारा प्रहार गर्यो। ती बाणहरूद्वारा घायल भएपछि वायुपुत्र हनुमान आफ्नै शक्तिद्वारा झन् तेजीलाई भइरहेर ती महान बाणहरूले भयङ्कर गर्जना गरे। हनुमान घायल भएको देखेपछि श्रीरामले काल रुद्र झैं अत्यन्त तीव्र क्रोध धारण गर्नुभयो। श्रीरामले अत्यन्त फूर्तिका साथ रावणका घोडा, रथ, ध्वजा, सारथी, शस्त्र, धनुष सबै काटिदिनुभयो। त्यसपछि रामले वज्र जस्तै कठोर एउटा महान बाणले रावणलाई यसरी छिया छिया बनाइदिनुभयो जसरी इन्द्रले पहाडहरूलाई काटेका थिए। वीर रावण रामको बाणबाट घायल भई थरथरी काम्यो र मूर्छित भयो। उसको हातबाट धनुष पनि खस्यो। यस्तो देखि श्रीरामले अर्धचन्द्र बाणद्वारा सूर्य जस्तै चम्किलो उसको मुकुट काटेर भन्नुभयो, हे रावण, अहिले त बाणद्वारा घायल भएको छस्। अब आज्ञा दिन्छु, विश्राम गर्न जा। आज विश्राम गरेपछि भोलि तैँले फेरि मेरो पराक्रम देख्नेछस्।
रामको यस्तो वचन र आफू नराम्ररी घायल भएपछि रावणको अहंकार चूर चूर भयो र ऊ वेदनाले व्यथित र भयंकर लाजले युक्त भई लङ्काभित्र छिर्यो। त्यही बेला रामले भाइ लक्ष्मण मूर्छित भई भुइँमा लडेको देख्नुभयो र मनुष्य भावलाई स्वीकार गरी लीला गर्दै शोक गर्न लाग्नुभयो। केही समयपछि हनुमानलाई भन्नुभयो, हे बाबु, लक्ष्मणलाई जसरी भए पनि बचाऊ। तिमीले पहिले जस्तै औषधिहरू ल्याई लक्ष्मण सहित अरू बानरहरूलाई पनि बचाउनुपर्छ भनेर रामले आदेश दिएपछि हनुमान त्यस्तै गर्छु भनी तत्काल त्यहाँबाट प्रस्थान गरे। हनुमान वायु वेगले महासागरलाई एकछिनमा तरेर दिव्यौषधि लिन गए। यही बीचमा रावणका गुप्तचरहरूले रावणलाई भन्छन्, हे राजन, रामले लक्ष्मणलाई बचाउनका लागि महाऔषधिहरू ल्याउन भनी हनुमानलाई पठाएका छन् र उनी क्षीर समुद्रतर्फ गइरहेका छन्। गुप्तचरको कुरा सुन्ने बित्तिकै रावण चिन्तित भयो र रातको त्यही समयमा एक्लै कालनेमीको घरमा पुग्यो। राक्षसराज रावण यति राति आफ्नो घरमा आएको देखेर कालनेमी अत्यन्त विस्मित र भयभीत भयो। उसले रावणको झटपट सम्मान गर्यो र हात जोडी अघि बसेर भन्यो, हे राजन, हजुरको के सेवा गरौं? आउनुको कारण के होला? अत्यन्त दुखी भएको रावणले कालनेमीलाई भन्छ, हे कालनेमी, के भनौं? कालक्रमले म विपत्तिमा परेको छु। मैले शक्ति प्रहार गरी लक्ष्मणलाई घायल पारी भुइँमा लडाइदिएँ, तर हनुमान उसलाई जीवित पार्न दिव्य औषधि लिन गएको छ रे। उसको काममा जसरी विघ्न पार्न सकिन्छ त्यसै गर। मायाद्वारा मुनिको रूप बनाई मोहित गर। जुन उपायले औषधि प्रयोगको समय बित्छ त्यही उपाय गरी घरमा फर्क। रावणको वचन सुनि कालनेमी भन्छ, हे महाराज रावण, मेरो कुरा राम्ररी सुन्नुहोस् र त्यसलाई विचार गर्नुहोस्। यो प्रसङ्गलाई अध्यात्म रामायणमा यसरी उल्लेख गरिएको छ, प्रियम ते करवाण्येव न प्राणान् धारयाम्यहम् मारीचस्य यथारण्ये पुरा भुन्मृगरूपिणः तथैव मे न सन्देहो भविष्यति दशानन हता पुत्राश्च पौत्राश्च बान्धवा राक्षसाश्च ते। कालनेमी भन्छ, म तपाईँको प्रिय कार्य अवश्य गर्दछु, प्राणको प्रवाह गर्दिन, तर मलाई यो निश्चित छ कि पहिले वनमा मृगरूपी मारीचको जुन हाल भएको थियो त्यस्तै मेरो पनि अवस्था हुनेछ। हजुरको छोरा, नाति, अरू राक्षस बन्धु बान्धवहरू पनि मारिसके। घातयित्वा सुरकुलम जीवितेनापि किम तब राज्येन वा सीतया वा किम देहेन जडात्मना। कालनेमी रावणलाई भन्छ, सम्पूर्ण असुर कुललाई नाश गराएपछि तपाईँको जीवनको के अर्थ रहला र? त्यसै गरी जनक नन्दिनी सीता, लङ्काको राज्य र जड शरीरको पनि के काम? सीताम प्रपच्छ रामाय राज्यम देहि विभीषणे वनम याहि महाबाहो रम्यम मुनि गणाश्रयम। कालनेमी भन्छ, हे महाबाहु, सीता रामलाई सुम्पिदिनुहोस् र विभीषणलाई राज्य दिई मुनिहरूको आश्रय सुरम्य वनमा जानुहोस्। स्नात्वा प्रातः शुभजले कृत्वा सन्ध्यादिका क्रिया तत एकान्तमाश्रित्य सुखासन परिग्रह विसृज्य सर्वतः सङ्ग मितरान् विषयान् बहि प्रवृत्ताक्षगणं शनै प्रत्येक प्रवाहये। कालनेमी रावणलाई उपदेश दिँदै भन्छ, हे महाराज, बिहान पवित्र जलले स्नान गरी सन्ध्या आदि नित्य कर्म गर्नुहोस् र एकान्तमा सुखासनमा बस्नुहोस्। सबैतिरबाट आसक्ति छाडी बाहिरी विषयहरूलाई पनि त्यागेर बहिर्मुखी इन्द्रियहरूलाई अन्तर आत्मातर्फ एकाग्र गर्नुहोस्। प्रकृतिर्भिन्नमात्मानं विचारय सदा नघ चराचरं जगत्कृत्स्नं देह बुद्धिन्द्रियादिकम् आब्रह्मस्तम्भ पर्यन्तं दृश्यते सूर्यते चेत् सैषा प्रकृतिरित्युक्ता शैव मायेति कीर्तिता। कालनेमी फेरि भन्छ, हे निष्पाप राजा, आत्मालाई सधैँ प्रकृतिभन्दा भिन्न विचार गर्नुहोस्। ब्रह्माजीदेखि वृक्षसम्मको सम्पूर्ण चराचर जगत र शरीर, इन्द्रिय र बुद्धि आदि जे पदार्थ देखिन्छन् या सुनिन्छन् ती सबै प्रकृति हुन्।
त्यसैलाई माया पनि भनिन्छ। सर्ग स्थिति विनाशानम जगदृक्षस्य कारणम लोहित श्वेत कृष्णादि प्रजा सृजति सर्वदा। कालनेमी रावणलाई वेदान्तको उपदेश पो दिन थाल्यो त। कालनेमी फेरि भन्छ, संसार रूपी वृक्षको सृष्टि स्थिति र विनाशको कारण भएको त्यही प्रकृतिले सात्विक, राजस र तामस प्रजाहरू सिर्जना गर्दछ। काम क्रोधादि पुत्राद्यान् हिंसा तृष्णादि कन्यकाः मोयन्ते निशं देवम् आत्मानय स्वैर्गुणैर्विभुम्। प्रकृतिले नै आफ्ना गुणहरूद्वारा सर्वव्यापक स्वयं प्रकाश आत्मालाई मोहित पार्ने काम गर्दछ। सर्वव्यापक स्वयं प्रकाश आत्मालाई मोहित गर्ने काम क्रोध आदि पुत्रहरूलाई र हिंसा तृष्णा आदि कन्याहरूलाई जन्माउँदछ। कर्तृत्व भोक्तृत्व मुखान् सुगुणानात्मनीश्वरे आरोप्य सुवशं कृत्वा तेन क्रीडति सर्वदा। कालनेमी भन्छ, प्रकृतिले कर्तृत्व भोक्तृत्व आदि आफ्ना गुणहरूलाई आफ्नो स्वामी आत्मामा आरोपित गर्दछ र आफ्नो वशमा बनाई उसँग सधैँ खेल्ने गर्दछ। शुद्धोप्यात्मा यथायुक्त पश्यतीव सदा बहि विस्मृत्य च सोमात्मानं माया गुण विमोहितः। आत्मा शुद्ध भए पनि मायाको सम्बन्धले त्यसका गुणहरूद्वारा मोहित हुन्छ र आफ्नो स्वरूपलाई नै बिर्सेझैँ गरी सधैँ बाहिरी पदार्थहरूलाई अनुभव गर्दछ। यदा सद्गुरुणा युक्तो बोध्यते बोधरूपिणा निवृत्त दृष्टिरात्मानं पश्यतेव सदा स्फुटम्। कालनेमी भन्छ, ज्ञान रूपी सद्गुरुको साक्षात्कार गरी प्रबुद्ध भएपछि भने बाहिरी विषयहरूबाट दृष्टि हटाई सधैँ स्पष्टत आत्मालाई नै देख्दछ। जीवन मुक्त सदा देहि मुच्यते प्राकृतैर्गुणै तोमप्येवं सदात्मानं विचार्य नियतेन्द्रियः प्रकृतेरन्यमात्मानं ज्ञात्वा मुक्तो भविष्यसि ध्यातु यद्य समर्थोसि सगुणं देवमाश्रयः। कालनेमी रावणलाई भन्छ, त्यस्तो व्यक्ति जीवन मुक्त भई प्रकृतिका गुणहरूबाट उठ्दछ। हजुरले पनि इन्द्रियलाई नियन्त्रण गरी सधैँ आत्माको चिन्तन गरी आफूलाई प्रकृतिभन्दा भिन्न जान्नुहोस् र मुक्त हुनुहोस्। यदि ध्यान असक्षम भए सगुण भगवानको भक्ति गर्नुहोस्। हृत पद्म कर्णिके सोण पीठे मणि गणान्विते मृदुस लक्षण तरे तत्र जानक्या सह संस्थितम् विरासनं विशालाक्षं विद्युत पुञ्ज निभाम्बरम् किरीटहार केयूर कस्तुबादी विरन्वितं नुपुरै कटकैर्भ्रान्तं तथैव वनमालया लक्ष्मणेन धनुर्द्वन्द्वो करेण परिसेवितम् एवं ध्यात्वा सदात्मानं रामं सर्वहृदि स्थितं भक्त्या परमया युक्तो मुच्यते नात्र संशय। कालनेमी भन्छ, हृदय कमलमा मणि जडित अत्यन्त र स्वच्छ स्वर्ण सिंहासनमाथि जानकी सहित श्रीराम बस्नु भएको छ। मुकुट, हार, बाला, कौस्तुभ मणि आदिले युक्त उहाँले चम्किलो बिजुली जस्तो वस्त्र लगाउनु भएको छ। वनमाला र अरू विभिन्न आभूषणहरूद्वारा उहाँ सुशोभित हुनुहुन्छ। वीरासनमा बसेका उहाँलाई दुवै हातमा धनुष लिने लक्ष्मणले सेवा गरिरहेका छन्। सबैको हृदयमा आत्मस्वरूपले बस्ने यस्ता कमल जस्ता विशाल आँखा भएका श्रीरामलाई हृदयभित्र पूर्ण भक्तिपूर्वक सधैँ ध्यान गर्नाले तपाईँ मुक्त हुनुहुन्छ, यसमा कुनै सन्देह छैन। शृणुवै चरितं तस्य भक्तैर्नित्य मनन यदि एवं चेत्कृत पूर्वाणि पापानि च महान्त्यपि। कालनेमीले भन्छ, सधैँ एकाग्र भावले भक्तहरूको मुखबाट श्रीरामको चरित्र सुन्नुहोस्। यसो गर्नाले पहिले गरिएका ठुला भन्दा ठुला पापहरू पनि आगोद्वारा कपासको थुप्रो जलेझैँ एकैछिनमा नष्ट हुन्छन्। भजस्सु रामं परिपूर्णमेकं विहाय वैरं निजभक्तियुक्तः हृदा सदा भावित भावरूपं अनामरूपं पुरुषं पुराणम्। कालनेमीले अन्तिममा रावणलाई भन्छ, हे राजन, रामसँग वैरभाव छाड्नुहोस् र
आत्मप्रेमपूर्वक हृदयभित्र सधैँ भावमय रूपको ध्यान गर्दै नाम रूपले रहित सर्वव्यापी अद्वितीय पुराण पुरुष भगवान श्रीरामकै भजन गर्नुहोस्। यहाँ कालनेमी राक्षसले रावणलाई वेदान्तको उपदेश गरेको छ। कालनेमी रामको परम भक्त भएको देखिन्छ पनि। हुन त मारिचले पनि रावणलाई यस्तै उपदेश गर्न खोजेको थियो। भाइ विभीषण, कुम्भकर्ण र शुकले पनि रावणलाई आत्मज्ञानको उपदेश गरेका छन्। प्रश्न उठ्छ, राक्षस भएर पनि आत्मज्ञानको उपदेश गर्ने यो कालनेमी को हो? पौराणिक ग्रन्थहरूको अवलम्बन गर्ने हो भने कालनेमी रावणको मन्त्री हो। यो रावणको मन्त्री मारिचको छोरो पनि हो। रावणको मामा मारिच भएपछि कालनेमी रावणको मामाको छोरा हो। यो आफ्नो पिता मारिच जस्तै रामको भक्त रहेछ भन्ने कुरा यसले रावणलाई दिएको उपदेशबाट पनि बुझ्न सकिन्छ। सुरुमा कालनेमी ऋषि मरिची ऋषिको छोरा थियो रे। कुकर्मका कारण ऋषिको श्रापले गर्दा यसले राक्षस भएर जन्म लिन पर्यो। यो राक्षस सत्ययुगमा समुद्र मन्थनपछि प्रकट भएको थियो। यसको अत्याचार बढेपछि भगवान विष्णुको हातबाट यसको मृत्यु भएको थियो। पछि यो हिरण्याक्षको छोराको रूपमा जन्मियो। आफ्नो दाजु अन्धकासुरको आज्ञा अनुसार विष्णु भगवानसँग युद्ध गरेर मर्यो। त्रेता युगमा यो हनुमानको हातबाट मर्यो र पछि द्वापर युगमा श्रीकृष्णको मामा कंसको रूपमा जन्मियो र कृष्णको हातबाट मर्यो। कालनेमीले हरेक युगमा भगवान नारायणसँग युद्ध गर्दै उहाँकै हातबाट मरेर मुक्त भएको देखिन्छ। राम र रावणको युद्धलाई वेदान्त रामायणमा सुन्दर ढङ्गले यसरी प्रस्तुत गरिएको छ। एवं परस्परम युद्धम बभुबाहु निशम्मुने राम रावणयोः क्रूरम जन्म मोक्षाप्ति हेतुकम। राम र रावणको युद्धलाई वेदान्त रामायणले असल कर्म र खराब कर्म बीचको युद्ध मानेको छ। असल कर्म गरी मोक्ष पाउनु नै रामको युद्ध हो भने मनरूपी रावणको युद्ध भनेको बारम्बार जन्म लिने गरी कर्म गर्नु हो। निष्काम कर्मबाट नै मोक्ष प्राप्त हुन्छ। यहाँ वेदान्त रामायणको व्याख्या अनुसार श्रीरामको कर्म निष्काम कर्म हो। वेदान्त रामायणले रामायणका पात्र र हरेक प्रसङ्गलाई सङ्केतको रूपमा व्याख्या गरेको छ र हाम्रो जीवनमा घट्ने घटनासँग जोडेको पनि छ। भगवान शिवले माता पार्वतीलाई सुनाउँदै गरेको रामकथा अर्थात् अमृत कथा आजलाई यति नै। जाँदा जाँदै आज नवरात्रको तेस्रो दिन अर्थात् तृतीया देवी चन्द्रघण्टाको पूजा गरी आशीर्वाद प्राप्त गरौँ। देवी माताले हजुरहरूको सबै मनोकामना पूरा गरिदिउन्। धेरै धेरै शुभकामना। नमस्कार। यो नेपाली रेडियो